नमस्कार साथीहरू, एसईई 2080 सालको 2081 सालको असारको दोस्रो हप्ताभित्र पब्लिस हुने भनेर पक्कै सुनिसक्नु नै भयो होला। आजको स्पिडोमा एसईई 2081 सालको रिजल्ट पब्लिस भइसकेपछि कुन कुन वेबसाइटबाट हामीले रिजल्टलाई मार्कसिट सहित चेक गर्न सकिन्छ त आफ्नो मोबाइल फोन अथवा कुनै ल्यापटप कम्प्युटरबाट कसरी हामीले कुन कुन वेबसाइटबाट रिजल्टलाई मार्कसिट सहित हेर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। एसईई 2081 सालको रिजल्ट पब्लिस भइसकेपछि तपाईँहरू यिनीहरू वेबसाइटबाट सजिलोसँग हेर्न सक्नुहुन्छ। जस्तै यसमा म तपाईँलाई यसमा सो गरेको छु, जस्तै यसमा दिएको छ नेपाल सरकार, यसमा नसँग राष्ट्रिय परीक्षा बोर्ड, यसमा नसँग परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोटिमी भक्तपुर भनेको छ। जस्तै यसमा सो गरेको छ, यसमा नसँग माध्यमिक शिक्षा परीक्षा एसईई 2080 नतिजा सम्बन्धी विवरण, यसमा नसँग वेबसाइट एसएमएस र आइबीआरबाट प्रकाशन हुने सूचना भनेर दिएको छ। तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ यो, यसमा नसँग प्रथम पटक, यसमा नसँग प्रकाशित मिति 2081 3/10 भनेर यसमा सो गरेको छ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा सजिलोसँग तपाईँहरू माथिपट्टि हेर्न सक्नुहुन्छ एसएमएस र आइबीआर भनेको छ। जस्तै तपाईँहरूले नेपाल टेलिकममा जस्तै यसमा नसँग एसएमएस र आइबीआर भनेर यसमा सो गरेको छ। जस्तै 1600 तपाईँहरूले कल गरेर पनि तपाईँहरू सजिलो आफ्नो सिम्बल नम्बर दिएर तपाईँहरू सजिलैसँग तपाईँहरू आफ्नो रिजल्टको तपाईँहरू जीपेहरू कति आयो, टोटल जीपे कति आयो सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। त्यस्तै यसमा हेर्न सक्छ एसएमएसमा तपाईँहरू सजिलैसँग 34455 तपाईँहरू एसएमएस पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले क्यापिटलमा एसईई स्पेस त्यसपछि आफ्नो सिम्बल नम्बर र पछाडिको के छ त्यो राखेर तपाईँहरू सजिलैसँग पठाउन सक्नुहुन्छ। जस्तै 34455, त्यसै गरी 35001, त्यसै गरी यसमा सक्छ 34949, त्यसै गरी यसमा सक्छ 31003 तपाईँहरू सजिलैसँग पठाउन सक्नुहुन्छ। तपाईँहरू एसएमएस सजिलैसँग तपाईँहरू सेन्ड गरेर तपाईँहरू आफ्नो रिजल्टलाई तपाईँहरू पाउन सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब रहेको छ वेबसाइटबाट अनलाइनबाट मार्कसिट सहित कति जीपी आयो, टोटल जीपी कति आयो, प्र्याक्टिकल मार्क कति आयो भनेर हेर्नको लागि तलपट्टि दिएको छ। यसमा सक्छ तपाईँहरू सजिलैसँग यसमा सो गरेको छ। जस्तै यसमा सक्छ www.see.gov.np भनेर तपाईँहरूले यसमा सक्छ गुगलमा सर्च गरेर तपाईँहरू सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा सक्छ www.nev.gov.np तपाईँहरू गुगलमा सर्च गरेर तपाईँहरू सजिलैसँग यो वेबसाइटमा पनि यो वेबसाइटबाट पनि तपाईँहरू सजिलैसँग आफ्नो रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा सो गरेको छ www.see.ntc.ne.np भनेर अर्को वेबसाइट सो गरेको छ। त्यसै गरी यसमा सक्छ blog.imep.com.np, त्यसै गरी यसमा सक्छ / यसमा सक्छ see.result भनेर तपाईँहरू सर्च गरेर पनि तपाईँहरू सजिलैसँग आफ्नो रिजल्टलाई मार्कसिट सहित अनलाइनबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा रहेको छ www.see.com, यसमा सक्छ edusanjal.com भनेर तपाईँहरू सर्च गरेर पनि तपाईँहरू सजिलैसँग आफ्नो रिजल्टलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा सो गरेको छ www. यसमा सक्छ ike, यसमा सक्छ ekantipur.com तपाईँहरू सजिलैसँग सर्च गरेर पनि तपाईँहरू सजिलैसँग आफ्नो रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा सक्छ तपाईँहरू सजिलैसँग https, यसमा सक्छ khalti.com/apps भनेर तपाईँहरू सर्च गरेर पनि एसईको रिजल्टलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी त्यसमा सक्छ यसमा सजिलैसँग सर्च गर्न सक्नुहुन्छ see.ecr.np भनेर तपाईँहरू सजिलैसँग गुगलमा सर्च गरेर आफ्नो सजिलैसँग मार्कसिट सहित रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब रहेको छ यसमा सक्छ www. यसमा सक्छ ayorizult.com तपाईँहरू सजिलैसँग तपाईँहरू गुगलमा सर्च गरेर पनि यो वेबसाइटबाट पनि तपाईँहरू रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी लास्टमा हेर्न सक्नुहुन्छ https, यसमा सक्छ bit.lygetncell.app गरेर तपाईँहरू गुगलमा सर्च गरेर पनि तपाईँहरू सजिलैसँग आफ्नो रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। जस्तै म तपाईँहरूलाई सो गर्न गइरहेको छु, यसरी तपाईँहरू सजिलैसँग गुगलमा गएर चेक गर्न सक्नुहुन्छ। जस्तै यसमा सक्छ म एउटा वेबसाइटबाट तपाईँहरूलाई देखाउन गइरहेको छु see.ntc.np भनेर तपाईँहरू यसरी सर्च गर्न सक्नुहुन्छ। सर्च गर्ने बित्तिकै फर्स्ट वेबसाइटमा यसरी टच गर्न सक्नुहुन्छ। टच गरेर तपाईँहरू आफ्नो जीपीए मात्र हेर्नको लागि जस्ट यसमा आफ्नो सिम्बल नम्बर राखेर सर्च रिजल्टमा टच गरेर तपाईँहरू
तपाईहरु आफ्नो जीपीए लाई हेर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो ग्रेड सिट सहित सेभ गर्नको लागि जस्ट यतापट्टि ग्रेड सिटमा टच गरेर तपाईहरु आफ्नो यसमा सिम्बल नम्बर राखेर यसमा आफ्नो डेट अफ बर्थ राखेर सर्च रिजल्टमा टच गरेर तपाईहरु सजिलैसँग आफ्नो ग्रेड सिट हेर्न सक्नुहुन्छ। कुन विषयमा कति जीपीए आयो, टोटल जीपीए कति आयो, प्र्याक्टिकल मार्क कति आयो, सजिलैसँग आफ्नो टोटल आफ्नो अनलाइनबाट आफ्नो मार्कसिटलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को वेबसाइट रहेको छ तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ। यिनीहरू वेबसाइटबाट तपाईँहरू सजिलैसँग आफ्नो रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। जस्तै यसमा सो गरेको छ, जस्तै यसमा हेर्न सक्नुहुन्छ ntc.net मैले यसबाट तपाईँहरूलाई रिजल्ट चेक गरेर देखाएको छु। यही तरिकाबाट तपाईँहरू यिनीहरू वेबसाइटबाट सजिलसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनु होला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला।